प्रधानमन्त्री केपी शर्मा ओली भारत प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओली भारतीय समकक्ष नरेन्द्र मोदीको निमन्त्रणामा 3 दिने राजकीय भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको हो। नेपाल वायुसेवा निगमको विमानबाट उहाँ शुक्रबार बिहान 9 बजे भारत प्रस्थान गर्नुभएको हो। 54 सदस्यीय भ्रमण दलमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल लगायत सहभागी रहनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली भने अजरबैजानको बाकुबाट सिधै नयाँ दिल्ली आउने कार्यक्रम तय गरिएको छ। भारत प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई सभामुख कृष्ण बहादुर मोहरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, रक्षा मन्त्री ईश्वर पोखरेल, एमाले उपाध्यक्ष वामदेव गौतम लगायतका नेताहरूले विदाई गर्नुभएको थियो। विदाईका क्रममा प्रधानमन्त्री ओलीको सम्मानमा नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। प्रधानमन्त्री ओलीले शनिबार भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम तय गरिएको छ। त्यसै गरी प्रधानमन्त्री ओलीले भारतीय राष्ट्रपति रामनाथ कोविन्दसँग पनि शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। भ्रमणका क्रममा भारतसँग चिसिएको सम्बन्धलाई सुधार गर्न जोड दिने प्रधानमन्त्री ओलीको तयारी छ। दोस्रो पटक प्रधानमन्त्री भएपछि ओलीको यो पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्री ओली भारतको 3 दिने राजकीय भ्रमण पूरा गरी आइतबार बेलुका 8 बजे स्वदेश आइपुग्नुहुनेछ।